यस भिडियोमा चाहिँ मैले आज बेसिक कुरा हैन धागोहरू कसरी छिराउने बबिनमा कसरी अपलोड गर्ने भन्ने विषयमा लिएर आएको छु। त्यसभन्दा अगाडि यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने स्वागत छ र पहिला पनि आउनुभएको थियो भने तपाईँलाई थ्याङ्क यू हैन फेरि मेरो च्यानलमा आउनुभएकोमा। अनि यसमा चाहिँ मैले धागो कसरी लाउने भन्ने विषयमा लिएर आएको छु, किन भन्दाखेरि मेरो कति साथीहरूले पर्सनमा पनि धागो कसरी लाउनुपर्छ भनेर भनिराख्नु भएको थियो है। अनि त्यो भएर पहिला एउटा भिडियो थियो मेरो बेसिक कम्प्लिट सोइङ ट्युटोरियल भन्ने है, त्यसमा चाहिँ मेरो लगभग 12-15 वटा भिडियो होला, त्यो एउटै पार्ट गरेर त्यसमा चाहिँ कसरी सियो धागो छिराउनेदेखि लिएर कसरी कपडाहरू सिलाउने अलिक धेरै एडभान्समा दिएको थिएँ मैले। तर त्यसमा चाहिँ अब त्यो ग्रुपमा भएर भेट्नु अप्ठ्यारो हुन्छ होला, त्यो भएर मैले आज यो पनि सोचेर बनाउँदैछु हैन। त्यो हेर्नुहुन्छ भने म तल लिङ्कमा लगाइदिन्छु अथवा मेरो प्लेलिस्टमा गएर हेर्नु सक्नुहुन्छ। यो धागो चाहिँ खासै चाहिँ यो धागो यहाँ बस्छ, यहाँनिर यसमा। तर अब यो चाहिँ एकदम यो चाहिँ ठुलो भएको कारणले यसरी तान्दाखेरि चाहिँ यसले चाहिँ लोडले गर्दाखेरि चाहिँ हाम्रो तल लुगा सिलाउँदाखेरि राम्रो हुँदैन। त्यो भएर यसमा हामीले कि सानो खालको टोटा लगाउने हैन। म चाहिँ यो युज गर्छु किन भन्दाखेरि सानो टोटाको भन्दाखेरि यसको प्राइस अलिकति मात्रै धेरै हो, तर धागो धेरै नै धेरै हुन्छ यसमा। 3000 6000 यार्ड हुन्छ, त्यो भएर यो सस्तो पर्छ हैन, यार्डबाट हेऱ्यो भने। त्यो भएर युज गर्छु। तर यसमा चलाउनुको लागि चाहिँ मैले ट्रिक के गर्छु भन्दाखेरि यहाँनिर छ मसँग एउटा, यो तपाईँलाई देखाउँछु। यो बबिनहरू लाउने दुलो पनि देख्नुभयो हैन। म चाहिँ यसमा चाहिँ यसलाई यहाँ राख्छु अनि त्यस पछाडि यसलाई चाहिँ यहाँ माथिबाट यहाँ यसको सिधा अब यो पर्छ कि यो कुन पर्छ है। अब यो धागो चाहिँ कुन सिधा पर्छ यो तीनवटामा, त्यता म त्यसमा लगाउँछु म चाहिँ हैन, कि यसमा कि त्यसमा हो यसरी लगाउँछु। मैले यो यसको चाहिँ बीचमा लगाएँ है, यसो गरेर बीचमा लगाएँ यसरी छिरेर तपाईँले देख्नुभयो है, यसरी ल्याएँ। यसो गर्नाले चाहिँ धागोलाई, यो ठुलो धागोलाई बटार्नुलाई, यो जुन टोटा धागोलाई चाहिँ बटार्दा लोड हुँदैन, त्यो भएर सजिलो हुन्छ। अब यसलाई चाहिँ यो धागो चाहिँ अब यहाँ बस्छ भनेर सोच्नु पर्यो है हामीले। अनि यो धागो लाउनुलाई एकदम सजिलो छ है, यो किनभने डिरेक्सन सो गरेको हुन्छ, यसमा कता धागो छिराउने भनेर देखाएको हुन्छ। तर त्योभन्दा पहिला हामी चाहिँ बबिनलाई धागो लोड गरौँ। हामीले बबिन जस्तै लिए पनि हुन्छ, यो खालको फलमको लिए पनि हुन्छ अथवा यो खालको प्लास्टिकको लिए पनि हुन्छ, जुनै पनि लिए हुन्छ हैन। यो प्लास्टिकको चाहिँ अलिकति अलिकति अग्लो कुनै होचो हुन्छ, आफ्नो मेसिनमा कुन लाग्छ त्यो अनुसारले लिनु होला है। अनि जुनै लिए पनि हुन्छ। म अहिले फलम लिन्छु, फलमको यो मेटलको लिन्छु है अहिले मेरो लागि। अनि यो अपलोड गर्दा चाहिँ यो यसमा धागो लाउँदा चाहिँ कसरी लाउने भन्दाखेरि अब यसलाई लगेर नम्बर 1 मा हामीले यहाँनिर तपाईलाई नजिकबाट देखाउँ, तपाईले देख्नुहुन्छ नम्बर 1 यहाँ देख्नुभयो, नम्बर 1 यहाँ धागो छिराएको छ। अहिले यो डिरेक्सनमा नजाउँ, अहिले चाहिँ हामी बबिनलाई लोड गर्नको लागि चाहिँ यसमा धागो छिराएर यहाँ छिराएर यो जुन यो क्रस देखाएको छ बबिनको लागि यता हेरेर देखाएको छ नि, किनभने बबिन लगाउने यहाँ छ है, यसको लागि देखाएको। म धागो तपाईलाई छिराएर देखाउँछु है त। यो धागो चाहिँ अघि मैले भने अनुसारले नै यो यसमा छिराएर यसरी यहाँ छिराएर अब यसमा यहाँ देख्नुभयो नि, यसमा यो यता धागो तानेर यसो गर्ने। अब बबिनको लागि लोड गर्नु लागि यदि तपाईलाई यो कसरी यो गर्न आउँदैन भने यो दुलोमा छिराएर एक ठाउँ गाँठो पार्दा पनि भयो। तर म चाहिँ के गर्छु भन्दाखेरि यहाँ यसो गर्छु हैन, यसो गरेर फनफन बेर्छु म चाहिँ है। तर म तपाईलाई आज सजिलो तरिकाले तपाईको आफ्नै तरिकाले देखाउँछु। यसरी धागो यो गाँठो छिराउने, यो चाहिँ एकदम भनौँ सजिलो है। अब सजिलो भन्नाले सिक्नको लागि चाहिँ सजिलो। यसो गर्ने अनि यसलाई यो बढी लामो बस्यो है, यहाँ लगाउने। अब यो कटक गरेर साउन्ड सुन्नुहुन्छ है तपाईँले, यसो गरे है। अहिलेसम्म मैले मेरो मेसिन स्टार्ट गरेको छुइनँ, किनभने मेरो मेसिनको यतापट्टि अन अफ छ। अब तपाईँको कहाँनिर छ अन अफ त्यो अनुसारले गर्नुहोस्। मेरो यहाँ छ लाइट बल्यो, तपाईँले देख्नुभयो लाइट बलेको है, अन भयो। अब यसको पाइडल चाहिँ मेरो चाहिँ तल छ है, मेरो पाइडल पर पुगेको छ, म तान्छु है तपाईँलाई। अब यो धागोलाई यो हामीले ठेलिसक्यौँ, यसलाई पक्रिने पाइडल बिस्तारै मार्ने है। जब यो घुम्छ तलको मेसिनको स्यो घुम्दैन, चल्दैन है, यही मात्रै घुम्छ।
जब तपाईँको यो भोर्यो नि, यो भोर्दा चाहिँ मैले तपाईँलाई अघि नै भन्ने बिर्सेछु, तर देख्नुभएको छ यहाँ धागो पक्रिने, किनभने यो पक्रिने भने धागो कन्ट्रोल नभएर तल माथि जान सक्छ होइन। जब यो भोर्यो पाइडल तलको आफ्नो पाइडल अफ गरिदिने, यसलाई काटिदिने, यसलाई यी छोडिदिने है त। अहिले अब हामी धागो स्योमा धागो कसरी छिराउने त्यसमा डिटेलमा जाउँ है त। अघि हामीले बबिन लाउँदाखेरि छिराएकोलाई बिर्सिदिउँ। अब हामी स्टेप बाई स्टेप जाउँ। अघि तपाईँलाई मैले यहाँ देखाएको छु नम्बर 1 यहाँनिर छ है, एरोले यता देखाएको छ है। म फेरि निकाल्छु यसलाई। 1 यहाँ छ, यहाँदेखि एरोले यता देखाएको छ, तपाईँले देखिराख्नु भएको छ है। यसो गरी छिराउने, अनि त्यहाँदेखि एरोले यता देखाएको छ, यता नजाने तर यसमा आउने है। यो यसमा आउने, यसमा यो यस्तो छ है, तल माथि हुने। यहाँ देख्नुभयो नि, यहाँ ग्याप यस्तो छ यहाँ है। यो तल माथि भएकोमा धागो बिचमा हालिदिने, यहाँ देख्नुभयो नि, यहाँ हालिदिने। अनि त्यस पछाडि चाहिँ यो यसको पछाडिबाट घुमाउने, यताबाटै देख्नुभयो यताबाट। अनि यहाँनिर तपाईँले नम्बर 2 देखिराख्नु भएको छ, यहाँनिर यो नम्बर 2 को एरोले यता देखाएको छ है। हेर्नुहोस् नम्बर 1 को एरोले यता देखायो, यता लगायो, अनि यहाँ घुमाएर ल्याएर यहाँ घुमाउने ठाउँ पनि छ एउटा क्लुको लागि है। तर यसको एरो चाहिँ यता गएको छ, अघि मैले भनेअनुसारले बाबिन केसको लागि यताबाट ल्याउने, अनि ल्याएर नम्बर 2 को एरोले यता देखायो। अब यहाँ नम्बर 3 छ, तपाईँले देखिराख्नु भएको छ। नम्बर 3 यस्तो गऱ्यो, अनि यहाँनिर नम्बर 4 तपाईँले देख्नु यु भएको ठाउँमा यहाँ नम्बर 4 छ यहाँनिर। अनि म जुम गरेर देखाउँछु, फेरि पनि भन्छु। नम्बर 1 यहाँ छ, यहाँबाट देखायो लग्यो, अनि यहाँबाट छिरायो लगेर नम्बर 2 देख्नुभयो। नम्बर 3 यहाँ तर डाउनमा नम्बर 3 देख्नुभयो। नम्बरदेखि 3 देखि तल नम्बर 4 यहीँ यो धागो यता छ है। त्यहाँदेखि नम्बर घुमाएर यता लगो, नम्बर 4 ले यहाँ उँभो देखाएको छ है। अनि ल्याएर उँभो ल्याएर यसरी ल्याउँदै ल्याउँदै, अनि यसमा नम्बर 5 यहाँ देख्नुभयो। नम्बर 5 यता फर्केको छ है, त्यही भएर यताबाट लगाएर नम्बर 5 यता तानेपछि यहाँ तल आउँछ है नम्बर 5। यो नम्बर 6 तल तपाईँले देख्नुभयो यहाँनिर नम्बर 6, यो नम्बर 6 मा लगाउने। अनि यो जुन यो स्टिल छ नि, यो यसको यतापट्टिबाट पस्ने ठाउँ हुन्छ एउटा कि यस्तरी छिराउने। हेर्नुहोस् है, यहाँ देख्नुभयो तपाईँले, यहाँबाट छिराउने, फेरि पनि यतापट्टिबाट है। अब तपाईँले तपाईँको मेसिनको कहाँ छ त्यही अनुसारले गर्न सक्नुहुन्छ, यसरी छिराउने। अनि नम्बर यहाँनिर चाहिँ नम्बर दिएको छैन, यो सेको फेदमा एउटा यहाँनिर यो छ, यो हेर्नुहोस् है, यहाँनिर यसमा छ, यसमा पनि यहाँनिर यसरी छिराउने। मेरो एउटा फोन चाहिँ हातले चाहिँ फोन बोकेको कारणले अप्ठ्यारो भयो है। यहाँनिर चाहिँ यहाँ छ छिराउने, दुईवटा हात चाहिन्छ है, त मेरो एउटा हातले गर्दा मलाई अप्ठ्यारो भयो। यहाँनिर म स्टप गरेर लाउँछु है त। यहाँनिर चाहिँ यो अघि मैले भनेको यहाँ चाहिँ कसो गर्छु भन्दा म यसो गरेर छिराएर छिरेँ। अब स्योमा धागो लाउनुको लागि यदि तपाईँलाई सजिलो लाग्छ भने यो टुप्पालाई अलिकति सिधा पार काटेर स्योमा यसरी लाउँदा नि हुन्छ है। स्योमा लाउँदा चाहिँ जहिले पनि अगाडिबाट है, अगाडिबाट यसरी अगाडिबाट पछाडि लाउने। अथवा अर्को तरिका के छ भन्दाखेरि स्योमा लाउनुको लागि यो निकालेँ मैले, तपाईँले यहाँनिर एउटा यो बटन देख्नुहुन्छ, यो भएको मुनि देख्नुभयो नि। यसलाई चाहिँ के गर्ने भन्दाखेरि यसलाई मुनि ल्याउने, यो स्यो हाम्रो जुन अब यो स्यो छ, स्योको पोजिसन घुमाउने, यो यतापट्टि हाम्रो यो घुमाउने है। यो स्यो कहाँबाट घुम्छ भन्दाखेरि जुन हाम्रो मेसिनको साइडमा यो छ ह्यान्डल, तपाईँले देख्नुहुन्छ यो चाहिँ घुम्ने हो। यो जब हामी घुमाउँछौँ हाम्रो यो स्यो यहाँ घुम्छ है, यहाँ तपाईँले देख्नुभयो नि। अनि यो स्योलाई चाहिँ सबैभन्दा हाइएस्ट घुमाउने, सबैभन्दा अग्लोमा राखिदिने यसलाई। अनि यो स्यो चाहिँ अहिले मैले हेर्नुहोस् है, फेरि तल पस्यो, माथि अग्लोमा राखेको छु। अब यो अग्लोमा राखेर यो जुन मैले अघि तपाईँलाई देखाएको थिएँ यसमा चाहिँ यो मेरो जुन अम्ला देखाइरहेको छु, यो स्योको पछाडि चाहिँ एउटा सानो ढोका जस्तो छ, त्यसको बिचमा सानो आङकुसे जस्तो छ, त्यो चाहिँ सट्टा फिजाउने देख्नुभयो नि तपाईँले यहाँ। हेर्नुहोस् है त, यहाँ सानो आङ्कुसे तपाईँले देख्नुभयो यहाँनिर, त्यो चाहिँ स्योमा यसरी छिराउने, देख्नुभयो छिरेको है। अब त्यसलाई चाहिँ यो धागोलाई चाहिँ ल्याएर यतापट्टिको यसमा झोलाएर अड्काएर यो स्यो र त्यो आङकुसेको भित्रबाट यसरी छिराउने, देख्नुभयो नि।
आङकुसे र सियोको बिचमा छिर्यो। अब यसलाई यसो गरेपछि यसको पछाडिले तान्यो। देख्नुभयो यहाँ यसरी पनि सियो धागो लाउन सकिन्छ है। अब नेक्स्ट स्टेप चाहिँ बबिन है। यो बबिनलाई यसरी तान्ने, यसो गर्ने। हामीले अघि लोड गरेको छौँ। यो बबिनलाई चाहिँ यस्ता तरिकाले कता घुम्दैछ यो देख्नु मैले ट्याक्क लगाइदिने। यो चाहिँ देब्रे धागो चाहिँ देब्रे यो धागो चाहिँ देब्रे घुम्छ है मेरो चाहिँ। अनि यहाँनिर तपाईँलाई मलाई छेउबाट देखाउँछु है। यहाँनिर यसरी यो बबिनमा चाहिँ तपाईँले यो देख्नुभयो नि यो यसबाट चाहिँ धागो छिराउने है। यहाँबाट यसरी छिराउने। फेरि पनि म निकाल्छु यसलाई। कहाँबाट निस्क्यो तपाईँले देख्नुभयो है। यहाँनिर यसरी छिराउने अनि छिराएर यसलाई सिधै यता राखिदिने है। यसरी राखिदिने। यसलाई केही पनि छैन अब है त्यसलाई। अब यो छिराइसकेपछि फेरि पनि म तपाईँलाई देखाउँछु बबिन। यो चाहिँ देब्रे घुमेको छ, देब्रेपट्टि यसो गर्ने। यसलाई छिराउने, यसलाई थिचाउनु सजिलो हुन्छ है। अनि यसलाई अघि जस्तो थियो त्यस्तै लगाइदिने। अब यो माथिको सियोको धागोलाई पक्रिने अनि मुनि छिराउने। यसरी तानेर आउँछ त्यो हेर्नुहोस् है। तान्ने नि माथि आयो नि। अब माथि आएको धागोलाई यसलाई पनि तान्ने। यसरी सिलाउनु रेडी भयो। आजको भिडियोमा चाहिँ यति नै। फेरि अर्को भिडियोमा भेटौँला है। अनि यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने प्लिज लाइक सेयर कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। फेरि पनि म अरू भिडियो पनि लाउने छु। थ्याङ्क यू।